6 क्वेशन नम्बर 6 हेरौँ त A cantilever beam 3 meter in length भनेको छ is subjected to the load as shown in figure भनेको छ यसरी हामीलाई एउटा क्यान्टिलिभर बीम दिएको छ युडिएल लोड चाहिँ 5 किलोन्युटन पर मिटर छ त्यस्तै पोइन्ट लोड चाहिँ फ्री इन्डमा 20 किलोन्युटन लगाएको छ भनेपछि डिटरमाइन द म्याक्सिमम बेन्डिङ स्ट्रेस इन द बीम भनेको छ also determine the value of bending stress 25 mm below from the top of the surface भनेको छ अब यसमा सबभन्दा पहिले हामीले यहाँ मोमेन्ट निकालौं बेन्डिङ मोमेन्ट म्याक्सिमम चाहिँ यो फिक्स इन्डमा आउँछ त्यसपछि यो इन्भर्टेड टी शेपको चाहिँ हामीलाई जुन यसको क्रस सेक्सन दिएको छ त्यसको लागि चाहिँ के गर्न पर्यो त भन्दा सीजी डिटरमाइन गर्न पर्यो है सीजी भन्ने बित्तिकै हामीले त्यहाँबाट न्यूट्रल एक्सिसमा आउने मोमेन्ट अफ इनर्शिया पनि निकाल्न पर्यो अब यसमा यो क्यान्टिलिभर छ भने यसको चाहिँ टेन्साइल जोन चाहिँ माथिपट्टि हुने हो तलपट्टि के हुन्छ त कम्प्रेसिभ जोन हुन्छ ल निकालौँ त यसको बेन्डिङ मोमेन्ट निकालौँ त म्याक्सिमम कति आउँछ कति आयो बेन्डिङ मोमेन्ट 82.5 आयो सर 82.5 आयो हैन अब यो y बार निकाल्दा त 56.875 आउँछ के आउन्न यति आउँछ आउँछ सर ल मोमेन्ट अफ इनर्शिया निकाल मोमेन्ट अफ इनर्शिया अबाउट न्यूट्रल एक्सिस निकाल त कति आयो थ्री 36377083 आयो सर 36377083.33 mm को पावरको आयो हैन अब यसमा हामीले बुझ्यो के हो त भन्दा क्यान्टिलिभर सेक्सन छ भने क्यान्टिलिभरमा चाहिँ नेगेटिभ मोमेन्ट हगिङ मोमेन्ट
हगिङ टाइपको चाहिँ क्रिएट हुने भयो हैन। त्यो हुँदाखेरि चाहिँ टेन्साइल जोन चाहिँ माथि पर्ने भयो, कम्प्रेसिभ जोन चाहिँ न्युट्रल एक्सिसमा तल हुन्छ। त्यसो हो भने यो वाइ बार चाहिँ जुन छ 56.875 यो के हुने भयो त भन्दा YC को रूपमा काम गर्छ। त्यसो हो भने यो न्युट्रल एक्सिसभन्दा मुनिपट्टि चाहिँ कम्प्रेसिभ जोन हुने भयो, यहाँभन्दा माथि चाहिँ टेन्साइल जोन हुन्छ। अब हामीलाई के भनेको छ त भन्दा बेन्डिङ स्ट्रेस निकाल भनेको छ नि। YT को भ्यालु चाहिँ कति हुने भयो त भन्दा यो टोटल डेप्थ चाहिँ 120 प्लस 50 बाट यो 56.875 घटाउ र YT निकाल। त्यस्तै YC भनेको यो वाइ बार नै के हुने भयो, YC हुने भयो। यसमा चाहिँ अब M हामीलाई थाहा छँदैछ 82.5 × 10⁶ न्युटन mm, अनि I निकाल्यौँ। त्यसो हो भने बेन्डिङ स्ट्रेस कम्प्रेसिभ र टेन्साइल निकाल। कसैले चाहिँ टेन्साइल निकाल, कसैले कम्प्रेसिभ निकाल न। कति आयो कम्प्रेसिभ चाहिँ 128.98 आयो। 128.98 अनि टेन्साइल टू 56.56 हैन। त्यस्तै अर्को के भनेको छ त भन्दा डिटरमाइन द भ्यालु अफ बेन्डिङ स्ट्रेस 25 mm बिलो फ्रम द टप सर्फेस अफ द बीम भनेको छ। भनेपछि यो 25 mm यो टप सर्फेसबाट बिलो भनेको त्यहाँ टेन्साइल आउँछ कि कम्प्रेसिभ आउँछ भन्न त ल। टेन्साइल आउँछ। त्यो भ्यालु भनेको यो 113.2125 बाट 25 घटाएर चाहिँ बेन्डिङ स्ट्रेस निकाल। कति आउँछ? ओ भाइ मिस्टेक भएछ। यहाँनिर मिस्टेक भएछ। 82 पोइन्ट कति आउँछ भ्यालु हेर त। कति आयो? 199.86
190.86 टेन्साइल भयो हैन। ल यस्तो खालको क्वेशन आएछ भने यसरी गर्न पर्यो। यो क्वेशन हेरौँ त। पढ्दै गर त क्वेशन। ल अब यसमा यो क्वेशनमा के भनेको छ भने अ बीम सिम्पली सपोर्टेड एट इन्ड्स एन्ड ह्याभिङ द क्रस सेक्सन एज इन फिगर भनेको छ। सिम्पली सपोर्टेड हुने बित्तिकै बटम लेयरमा चाहिँ टेन्साइल आउने भयो, टपमा चाहिँ के आउँछ त भन्दा कम्प्रेसिभ स्ट्रेस डेभलप हुन्छ। द बीम इज 6 मिटर लङ एन्ड परमिसिबल बेन्डिङ स्ट्रेस आर लिमिटेड टु 50 मेगान्युटन पर मिटर स्क्वायर इन टेन्सन, 30 मेगान्युटन पर मिटर स्क्वायर इन कम्प्रेसन। अब हामीलाई बेन्डिङ स्ट्रेस चाहिँ क्वेसनले दियो, परमिसिबल स्ट्रेस दियो, डिटरमाइन द इन्टेन्सिटी अफ युडिएल लोड द्याट क्यान बी प्लेस्ड ओभर द होल स्पान भनेको छ। अब युडिएल लोड लगाउने बित्तिकै हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट सेन्टरमा आउँछ, त्यो भनेको डब्लुएल स्क्वायर बाई 8 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि अल्सो डिटरमाइन द एक्चुअल म्याक्सिमम बेन्डिङ स्ट्रेस डेभलप भनेको छ। अब हामीले यो टेन्साइल जोनको बेन्डिङ स्ट्रेस लिँदाखेरि चाहिँ इफेक्टिभ हुन्छ कि कम्प्रेसिभको लिँदा हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्न पर्यो। त्योभन्दा पहिले हामीले के हेर्नु पर्यो त भन्दा हामीलाई सिम्पली सपोर्टेड बीम भनेको छ, युडिएल लोड लगाएको छ भने म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ डब्लुएल स्क्वायर 8 आउँछ थाहा छ। त्यहाँनिर हामीलाई मोमेन्ट अहिले डब्लुको टर्ममा अननोन हुने भयो, अनि आई र वाई त हामीले निकाल्न सक्छौँ। अब यो आई सेक्सन कस्तो खालको छ त भन्दा सिमेट्रिकल त छैन। सिमेट्रिकल छैन भने यसको सिजी निकाल्न पर्यो। सिमेट्रिकल थियो भने हामीले डेप्थ डिभाइडेड 2 गरे भइहाल्थ्यो। अब सिमेट्रिकल छैन भने यसको पहिला वाई बार डिफाइन गरौँ। अब यो वाई बार डिफाइन गर्ने भनेको यो न्युट्रल एक्सिस हो। यो न्युट्रल एक्सिसभन्दा माथिपट्टि चाहिँ कम्प्रेसिभ जोन हुन्छ, किनकि सिम्पली सपोर्टेड बीम भनेको छ। मुनिपट्टि के हुन्छ टेन्साइल जोन हुन्छ। अब न्युट्रल एक्सिसमा आउने मोमेन्ट अफ इनर्सिया पनि निकालौँ। अब हामीले सिग्मा भनेको के हो त एम बाई आई इन्टु वाई हुन्थ्यो हैन। वाइसी र वाइटी हामी निकाल्न सक्छौँ। दुवैतिरको बेन्डिङ स्ट्रेस पनि थाहा छ, त्यहाँबाट हामीले मोमेन्ट डिटरमाइन गर्न सक्छौँ। त्यो दुईटा मोमेन्ट मध्ये बेन्डिङ स्ट्रेस टेन्साइल जोनको लिने कि कम्प्रेसिभ जोनको मोमेन्ट लिने भन्ने कुरा चाहिँ हामीले चुज गर्नु पर्यो। त्यो चुज गर्दाखेरि के हो त भन्दा जुन भ्यालु लिँदाखेरि डिजाइन गर्दाखेरि दुईटै साइड सेफ साइडमा आउँछ, त्यो भ्यालु चाहिँ लिन पर्यो। ल निकालौँ त, आई निकालौँ त, वाई निकालौँ पहिला, त्यसपछि आई निकालौँ। वाई कति हो 9.3 आउँछ वाई बार। Yes, 9.3 आयो सर। ल 9.3 आयो हैन। अब यसको मोमेन्ट अफ इनर्सिया निकाल। सिक्स थ्री थ्री नाइन आयो सर। 633 आयो र
हेर त हेर मैले गर्दाखेरि यति आयो कति आयो 9416.5 9416.5 आयो है अब यसमा के हो त भन्दा यो 15 छ हैन यो यसमा बस्ने 15 into 5 क्यूब by 12 प्लस यसको एरिया 15 into 5 हो अब यो डिस्टेन्स चाहिँ कति हो त भन्दा यो 9.3 माइनस यसको सेन्टर भनेको 2.5 भइहाल्यो त्यस्तै यो जुन छ यो वेब पार्ट यसलाई हामीले फ्लेन्ज भन्छौं है यो फ्लेन्ज भयो यो चाहिँ वेब पार्ट छ यसको चाहिँ कति हो त भन्दा यसको विड्थ 3 into 15 क्यूब divided 12 एरिया 15 into 3 अनि यसको सीजी को डिस्टेन्स यहाँदेखि यहाँसम्म 9.3 अनि यसको कति हो त भन्दा 5 प्लस यसको हाफ हो नि त्यो 7.5 प्लस 5 भनेको 12.5 हो यो भइहाल्यो त्यस्तै अब यो जुन माथिको पोर्सन छ माथिको फ्लेन्ज पार्ट छ यसको लागि कति हो त भन्दा बेस 10 छ डेप्थ 3 छ 10 into 3 क्यूब by 12 प्लस 10 into 3 एरिया भयो अब यहाँदेखि यो यसको सी समेसन कति हुन्छ त भन्दा टोटल चाहिँ हाम्रो 23 छ माइनस 1.5 भनेको 23 माइनस 1.5 भनेको 21.5 भयो हैन त्यो भयो 21.5 माइनस 9.3 गरे नि भयो 9.3 माइनस 21.5 को होल स्क्वायर गर्ने बित्तिकै त्यो पोजिटिभ भइहाल्छ यसरी चाहिँ कति आयो त मोमेन्ट अफ इनर्शिया 9416.5 आयो अब त्यसो हो भने हामीलाई दुईटा साइडबाट हामीले मोमेन्ट निकाल्नु एउटा चाहिँ कम्प्रेसिभ स्ट्रेस जहाँ डेभलप हुन्छ म्याक्सिमम त्यो भनेको यो टपमा हो अर्को टेन्साइल स्ट्रेस चाहिँ यो बटममा हो भनेपछि त्यो दुईटै डिरेक्सनबाट दुईटै साइडबाट आउने चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्टको भ्यालु निकालौँ त्यो मध्ये डिजाइन गर्दा कुन लिने भन्ने कुरा हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ ल गरौँ त म्याक्सिमम मोमेन्ट निकालौँ त यो सिग्मा बीटी पनि दिएको छ सिग्मा बीसी पनि दिएको छ त्यहाँबाट मोमेन्टको भ्यालु निकालौँ क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट भन हामीले मोमेन्ट टेन्साइल जोनमा लिने हो भने m by i इक्वल्स टु सिग्मा by y हो हैन अब यो टेन्साइल जोन भनेको 9.3 चाहिँ टेन्साइलमा पर्छ किनभने सिम्पली सफ्टेड बीम छ न्यूट्रल एक्सिस भन्दा मुनि चाहिँ टेन्साइल जोन हुन्छ माथि कम्प्रेसिभ जोन हुन्छ अब हामीलाई सिग्मा बीटी दिएको छ 50 मेगा न्यूटन भनेको अब यहाँ सबै सेट ओ सरी यहाँनिर यो सेन्टिमिटर हो है यो सीएम मा हो एमएम भयो चाहिँ यो सीएम को पावर 4 हो सबै सीएम मा छ भने यसलाई सीएम मा लिने हो भने 5000 हुँदो रहेछ यो 50 into 10 to the power 6 हैन यो मिटरलाई सीएम मा लिँदाखेरि यति 5000 न्यूटन पर सीएम स्क्वायर हुँदो रहेछ अनि त्यस्तै यो डिस्टेन्स 9.3 छ अनि मोमेन्ट अफ इनर्शिया 9416.5 भइहाल्यो यहाँबाट हामीले एमटी निकालौं सिमिलरली एमसी पनि निकालौं
कति आयो? फाइभ जिरो सिक्स टू सिक्स थ्री 4.409 506263.34 को आछ ठिकै छ ल है। अब यसमा न्युटन मिटरमा लिए मैले। सिमिलरली एमसी निकालौँ त। कम्प्रेसिभ स्ट्रेसबाट आउने म्याक्सिमम मोमेन्ट कति हुन्छ त? यसको चाहिँ बेन्डिङ स्ट्रेस चाहिँ 3000 छ हैन, बेन्डिङ स्ट्रेसको म्याक्सिमम भ्यालु। अनि ओहो यहाँ मिस्टेक भयो, सरी, यो करेक्सन गरौँ है। यो यहाँ टोटल डेप्थ कति छ? टोटल 23 माइनस 9.3 लिउँ है। यो यहाँ 23 माइनस 9.3 गर त त्यहाँबाट एन्सर निकाल। माथि कपी गर्दाखेरि त्यस्तो भएछ। 206.2007.29 206.20.07 आएको छ हैन, न्युटन मिटरमा लिए मैले। अब यहाँनिर हेर त, यो बेन्डिङ स्ट्रेस भनेको के हो त भन्दा, यो बेन्डिङ स्ट्रेस टेन्साइल र कम्प्रेसिभ जोन दिएको भनेको के हो त भन्दा, त्यो टेन्साइल जोनले म्याक्सिमम रेसिस्ट गर्ने कम्प्रेसिभ स्ट्रेसको भ्यालु दिएको हामीलाई, स्ट्रेस दिएको हो नि भनेको। स्ट्रेस भनेको डिजाइन स्ट्रेस हो भनेपछि त्यो जोनले त्योभन्दा बढी चाहिँ मोमेन्ट रेसिस्ट गर्न सक्दैन भनेको। जस्तै टेन्साइलको लागि हेर्ने हो भने यो 50626 भन्दा बढी रेसिस्ट गर्न सक्दैन। यदि हामीले कम्प्रेसिभमा हेर्ने हो भने 20620.07 भन्दा बढी स्ट्रेस त्यसले रेसिस्ट गर्न सक्दैन है, सरी मोमेन्ट रेसिस्ट गर्न सक्दैन, किनभने हामीलाई डिजाइन स्ट्रेस दिएको छ नि। यो डिजाइन स्ट्रेसको भ्यालु पुट गर्दाखेरि आएको त्यो टेन्साइल जोनले म्याक्सिमम रेसिस्ट गर्ने मोमेन्ट भनेको यो 20,000 हो। त्यस्तै के अरे कम्प्रेसिभ जोनले 20,000 रेसिस्ट गर्छ, टेन्साइल जोनले चाहिँ 50,000 सम्म रेसिस्ट गर्न सक्दो रहेछ। अब हामीले डिजाइन गर्दाखेरि यो सेक्सनले बोथ, यो जुन आई सेक्सन छ यसले टेन्साइल र कम्प्रेसिभ दुईटैतिर रेसिस्ट गर्ने म्याक्सिमम मोमेन्टको भ्यालु कति हुने भयो त? अब डिजाइनको लागि लिँदाखेरि कुन लिन पर्यो? जुन थोरै छ त्यो। हो, जुन कम छ त्यही लिन पर्यो, किनभने यदि हामीले 50,000 लियो भने त टेन्साइल जोनमा त 20 भन्दा बढी रेसिस्ट गर्दैन, 20,000 भन्दा बढी भनेपछि यो दुईटाको मिनिमम भ्यालु नै के भयो त हामीलाई भन्दा डिजाइन मोमेन्ट भयो। भनेपछि त्यो मोमेन्ट भनेको कति भयो त? यो डिजाइन मोमेन्ट भनेको चाहिँ 20,000 भयो, 20,620 भयो। यो भ्यालु कति छ त भन्दा हामीलाई अब यो मोमेन्टको भ्यालु निकाल्यौँ। अब हामीलाई अब केमा जानु पर्यो त भन्दा लोड निकाल्न पर्ने छ भने अब लोडिङ कन्डिसन कस्तो खालको दिएको छ त, बीम कस्तो खालको छ, त्यो अनुसार के हुन्छ त भन्दा मोमेन्टको भ्यालु फरक पर्छ। अहिले हामीलाई सिम्पली सपरेट बीम दिएको छ र युडिएल लोड दिएको छ। ओभरअल सबै होल स्पानमा के छ, युडिएल लोड छ भने त्यति बेला आउने म्याक्सिमम मोमेन्टको भ्यालु के हो त? WL²/A2। त्यसो भने अब हामीले इन्टेन्सिटी अफ लोड कति लगाउनु पर्छ त भन्दा त्यो W को भ्यालु डिटरमाइन गरौँ। यो कुन भ्यालु लिने भन्ने कुरा थाहा पाउनु पर्यो। बेन्डिङ स्ट्रेस दिएको छ भने डिजाइन स्ट्रेस दिएको हो, त्यो डिजाइन स्ट्रेस दिनुको अर्थ के हो त भन्दा त्यो जुन हामीले टेन्साइल अथवा कम्प्रेसिभ जोन भनेका छौँ त्यो जोनले त्यहाँभन्दा बढी स्ट्रेस रेसिस्ट गर्न सक्दैन भनेको। त्यसो भने हामीले मिनिमम भ्यालु चाहिँ डिजाइनको लागि लिन पर्यो। निकालौँ त कति आउँछ W? कति आयो? फोर 4582.23 ल 4. भ्यालु 10 लिने कि 15 लिने? हजुर एल को भ्यालु 6 लिनु पर्यो है सर। 6 दिएको छ नि माथि क्वेसनमा हेर्नु है। यहाँनिर चाहिँ के भएछ भने यसलाई कति आउँछ? 13.7 आउँछ हैन, 7 यहाँ भएछ। ल यस्तो खालको क्वेसन छ भने यसरी ए यहाँनिर है, ठिक छ ल, ओके।
अब यो क्वेसनमा जाम। यो क्वेसन हेरौँ त, हेर्दै गरौँ। गरेको रेन्ज यो हजुर तो अघिको क्वेसनमा के त म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्ने बेला के हजुर त्यो चाहिँ W टाइम्स L इन्टु L/2 हुनुपर्ने हैन M को भ्यालु के यो म्याक्सिमम बेन्डिङ मोमेन्ट हजुर कति हुन्छ र त्यो? कति भएर कति रे? W भनेको चाहिँ त्यो UDL चाहिँ त्यो वेट भयो के रे W इन्टु L इन्टु L/2 हो र? त्यस्तो हुन्छ? किन त्यस्तो हुन्छ? त्यो मिड पोइन्टमा एक्ट गर्ने भयो त्यो भनेको चाहिँ L/2 ले मल्टिप्लाई गर्न पर्यो अनि त्यो फोर्सको चाहिँ पोइन्ट लोडमा चेन्ज गर्दा W इन्टु L भयो। कहाँ त्यस्तो हुन्छ? त्यसरी हुन्छ? रिएक्सन निकाल त पहिला। ए रिएक्सन पनि चाहियो है। ए सरी ल अनि रिएक्सन निकाल्नु परेन त? कुरा बुझ्यौ? हजुर सर। है सिधै WL रेट हुन्छ त्यो त सम्झिनु पर्छ है। पोइन्ट लोड छ भने PL/WL/4 हुन्छ हैन? त्यो UDL छ भने WL रेट हुन्छ। नभए रिएक्सन निकालेर सेन्टरमा गर्नुपर्छ। त्यो त हामीले पहिले एप्लाइड मेकानिक्समा गरिसक्यौँ नि, त्यो भएर सिधै WL रेट हुन्छ भनेको हो के। ल यो क्वेसनमा जाम त। A reinforced concrete channel section carrying a water in 8 meter length यस्तो खालको एउटा च्यानल सेक्सन दिएको छ। यो भनेको जस्तै ड्रेन टाइप हो के। हाम्रो ड्रेन हुन्छ नि, ड्रेन चाहिँ कुनै सर्टेन हाइटमा बगाएको हुन्छ। जस्तै हाम्रो यो सेतीको यो केआइसिमको लुदा मुनिपट्टि छ एउटा यस्तै क्यानल ड्रेन, क्यानल वाट छ हैन, क्यानल चाहिँ माथिबाट गइरहेछ भनेपछि त्यस्तो खालको चाहिँ छ भनेपछि यो सिम्पली सपोर्टेड छ दुईटै हिन्डमा। अनि यसले के भनेको छ त, क्याल्कुलेट द टेन्सन एन्ड कम्प्रेसिभ बेन्डिङ स्ट्रेस एट मिड स्पान एन्ड क्वार्टर स्पान भनेको छ। मिड स्पान र क्वार्टर स्पान भनेको छ है। यहाँ क्वेसनले म्याक्सिमम भनेको छैन, जे भनेको छ त्यही लिनु पर्यो। मिड भनेको मिडमै भयो, क्वार्टर भनेको क्वार्टर स्पानमा गामा सी र गामा डब्लु दिएको छ भनेको हामीलाई युनिट वेट अफ कङ्क्रिट र युनिट वेट अफ वाटर दिएको छ। यहाँनिर भन्न खोजेको के हो त भन्दा यहाँनिरबाट पानी फ्लो भइरहेको होला, यसरी पानी फ्लो भइरहेछ। यहाँ के छ, यसरी वाटर फ्लो भइरहेछ। यहाँ भित्रपट्टि चाहिँ पानी छ, बाहिरपट्टिको यो त के हो त, क्यानल सेक्सन हो। भनेको कस्तो हो त भन्दा मुनिपट्टि यसरी कुनै खोला आयो हैन, यहाँ खोला आएको छ। अब हामीले यो माथिबाट चाहिँ वाटर सप्लाई अथवा इरिगेसनको लागि चाहिँ पानी लान पर्ने भयो भनेपछि यहाँ हामीले यसरी चाहिँ एउटा कुनै यस्तो बिम बनाएर लिन सक्छौँ। यसरी चाहिँ हामीले फ्लो गराउनु पर्ने भयो। यो साइडमा यसरी सपोर्ट हुन सक्छ भनेपछि अब यो यसरी चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा यहाँनिर यसमा आउने वेट के हो त भन्दा यो बिमको वेट भनेको सेल्फ वेट अफ यो आफ्नो सेल्फ वेट भयो। अनि यो वाटरले दिने वेट पनि के हुन्छ त भन्दा वेटको रूपमा काम गर्ने भयो भनेपछि यसमा आउने लोड कस्तो हुने भयो, युडिएल लोड चाहिँ युडिएल लोड नै हो, युडिएल लोड भयो। यो युडिएल लोड टोटल कति हुन्छ त भन्दा एउटा चाहिँ वेट अफ वाटर हुने भयो प्लस अर्को सेल्फ वेट अफ त्यो च्यानल सेक्सन, यसको सेल्फ वेट। यो मैले भनेको कुरा बुझ्यौ बुझेनौ? बुझ्यो सर। है त्यसो हो भने अब यो वेट निकाल्न थाल्न पर्यो है। कङ्क्रिटको वेट कति हुन्छ त्यसको लागि हामीले पहिला के गर्नु पर्यो त भन्दा यसको विड्थ कति लिने त भन्दा 1 मिटरको लागि ल्याऊ भन्न खोजेको। सरी 8 मिटरै छ हैन लेन्थ चाहिँ। अब यसमा हामीलाई यसको एरिया निकाल्न पर्यो। कङ्क्रिट सेक्सनको पनि एरिया निकाल्न सकिहाल्छौँ। त्यसपछि यो भित्रपट्टिको वाटर पोर्सनको एरिया भनेको छ त डेप्थ 400 छ, विड्थ चाहिँ 1000 छ। त्यहाँबाट निकाल्न सकिहाल्छौँ हामीले। वेट भनेको के हो त, गामा इन्टु भोल्युम हो। ल निकालौँ है। एउटा यो आरसीसी को लागि हेरौँ, यो कङ्क्रिट सेक्सनको लागि गामा इन्टु भोल्युम हो। अब यसको यो गामा भनेको हामीलाई 25 किलोमिटर पर मिटर क्युब दिएको छ। त्यस्तै यसको चाहिँ के हो त भन्दा है पर मिटर उसमा निकाल्दियो। पर मिटर उसमा निकाल्ने बित्तिकै लेन्थ डिभाइडेड लेन्थ गरेर राख्न परेन भनेपछि गामा इन्टु भोल्युम नै हो। तर पर मिटरमा निकाल्ने हो भने एरिया लिए पुग्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। यसको एरिया कति छ त भन्दा यो एउटा चाहिँ यो सेक्सन भयो, यसको चाहिँ
0.075 इन्टु 0.52 यसको चाहिँ यसको टोटल हाइट कति छ त भन्दा 400 प्लस 120 छ भनेपछि 0.52 भयो। यो कतिवटा छ त यस्तो भन्दा दुईटा छ। यो अनि बेसको यो जुन एउटा बाँकी रह्यो रेक्टेंगल यो भनेको यसको लेन्थ भनेको 1 मिटर छ, विड्थ भनेको 0.12 छ भनेपछि यहाँनिर इन्टु लेन्थ डिभाइडेड लेन्थ किन गरिन्छ भन्दा मैले लोड चाहिँ पर मिटर निकाल्न पर्ने छ, त्यो भएर गामा इन्टु एरिया गर्दै पुग्छ। पर मिटर इन्टेन्सिटी अफ लोड निकाल्ने हो भने यो गामा इन्टु भोल्युम भन्दा पनि गामा इन्टु एरिया गर्दा हुन्छ। बुझिन्छ यो निकालेको? चेक गर त 4.95 आयो कि आएन? सर पानी चाहिँ भरि नै मान्ने हो? सर यति नै हुन्छ। ल त्यसो हो भने यो यहाँ भोल्युम भने पनि वेट भन्ने पर इन्टेन्सिटी भनेको छ यहाँ गामा इन्टु एरिया गर है, यो गामा इन्टु एरिया गर। वाटरको लागि त के छ 10 दिएको छ हामीलाई हैन, अनि यसको डेप्थ कति छ त 0.4 मिटर, विड्थ चाहिँ 1 मिटर छ। 0.4 इन्टु 1 गर्दाखेरि 4 किलोमिटर पर मिटर आयो। टोटल इन्टेन्सिटी अफ लोड कति भयो त भन्दा दुईटैलाई जोडौँ 4.95 र 4 गर्दाखेरि यति आयो। अब हामीले के बुझ्नु पर्यो त भन्दा यो लोड हामीले लगाउनु पर्ने छ। सिम्पली सफ्टवेयर बिम छ भने उसले मिड स्पान भनेको छ डब्ल्युएल स्क्वायर 8 भइहाल्यो, अनि क्वार्टर स्पान कति हुन्छ त्यो पनि निकाल्न पर्ने हुन्छ हामीले। क्वार्टर स्पानको मोमेन्ट जति छ त्यो अनुसार डिजाइन गर भनेको छ हैन, अथवा कति कम बेन्डिङ स्ट्रेस आउँछ भनेको छ। अब यहाँ क्याल्कुलेट टेन्साइल र कम्प्रेसिभ भनेको छ भने अब यो सेक्सन त के छ त भन्दा सिमेट्रिकल छैन भने हामीले सीजी निकाल्न पर्यो। सीजी निकाल्दाखेरि के बुझ्नु पर्यो त भन्दा यो सीजी भन्दा मुनिपट्टि चाहिँ न्युट्रल एक्सिस भन्दा मुनिपट्टि चाहिँ के हुने भयो टेन्साइल जोन हुने भयो, माथिपट्टि के हुन्छ त कम्प्रेसिभ जोन हुन्छ। अब यसको चाहिँ हामीले सीजी निकालौँ। सीजी निकालौँ त सीजी निकाल्दाखेरि के बुझ्नु पर्यो भने यो पार्ट खाली छ है, यो पार्ट खाली छ भन्ने कुरा बुझ्नु पर्यो, किनभने यहाँ त वाटर फ्लो भइरहेछ यो कङ्क्रिट सेक्सनको, यो सेक्सनको सीजी निकाल्ने हो नि हामीले। यो पार्ट त के छ खाली छ, यहाँबाट हामीले वाटर फ्लो हुने हो। त्यसो हो भने यो कङ्क्रिटको जुन सेक्सन छ त्यसको सीजी निकाल्न पर्यो। कति आउँछ 138.78 हो र 138.7 A1 A2 A3 यो निकाल्न सकिहाल्छौ हैन। सरी यहाँनिर y3 हुनुपर्ने y भएछ। यो 75 इन्टु 520 भयो यसको हैन। A1 र A2 त के हुन्छ बराबर नै हुन्छ, y1 र y2 नि बराबर नै हुन्छ, अनि y3 भनेको मुनिपट्टिको 1000 इन्टु 120 भयो, यो चाहिँ y3 भनेको 60 भयो। यहाँबाट 138.79 भइहाल्यो।
त्यसो भने यसको मोमेन्ट अफ इनर्सिया निकालौँ त मोमेन्ट अफ इनर्सिया अबाउट न्यूट्रल एक्सिस निकालौँ कति आयो कति आउँछ मोमेन्ट अफ इनर्सिया 913709092 आउँछ गुड यति आउँछ 3792509092 आयो अब मोमेन्ट अफ मोमेन्ट हेर त म्याक्सिमम बेन्डिङ मोमेन्ट त सेन्टरमा त डब्ल्युएल स्क्वायर हुन्छ नि यो मिड स्क्वायरमा यसरी निकाले पनि हुन्छ हैन यिनीहरु हामीले अब यो यति कुरा आइसकेपछि टेन्साइल जोनको वाइटी भनेको वाइ बारसँग बराबर हुन्छ वाइसी भनेको टोटल डेप्थ कति छ 520 माइनस 138.79 गरेर गर्न सक्छौं अथवा हामीले यो मोमेन्ट त्यसरी गरिने हुन्छ नभए के गर्न सकिन्छ भन्दा यो फिगर हैकै हो यहाँनेरि हामीलाई के दिएको छ त भन्दा टोटल युडिएल लोड चाहिँ 8.95 छ यहाँ रिएक्सन निकालौं सिमेट्रिकल हुन्छ यो 8.95 इन्टु 8 डिभाइडेड 2 गर्ने हो भने 38 35.8 tan 35.8 अब यहाँनेरि हामीले के गर्न सक्छौं त भन्दा सेक्सन गर्न सक्छौं यो mx निकाल्दाखेरि हामीले x डिस्टेन्स मानेर यसरी यो x डिस्टेन्स मानेर गर्न सक्छौं यो x डिस्टेन्स मान्दा के हो त भन्दा 35.8 मिस्टेक भएछ है 35.8 इन्टु x हैन माइनस अनि यो 8.95 इन्टु x इन्टु x बाइ 2 यो भनेको 35.8x माइनस 4.475 x स्क्वायर हुन्छ अब हामीले लिमिट पुट गर्ने हो भने हामीलाई चाहिएको 1 मा यति हुन्छ 2 मा 3 मा हामीले क्वार्टर स्प्यान भनेको छ नि हामीले क्वार्टर स्प्यान भनेको यो डिभाइड बाइ 4 गर्दाखेरि 2 मिटरमा चाहियो एउटा हामीलाई यो युज गर्न पर्यो एउटा अर्को मिड स्प्यान भनेको 4 मिटरमा हो नि हो यो सेन्टरमा हामीले 71.6 यसरी गर्दा पनि हुन्छ है अरु त यसरी घट्दै आइहाल्छ अनि लास्टमा 0 नै हुन्छ मिड स्प्यानको लागि चाहिँ 71.6 लिन पर्यो मोमेन्ट अनि क्वार्टर स्प्यानको लागि चाहिँ 53.7 लिन पर्यो र हामीले मिड स्प्यान सल्भ गर्ने के हो त भन्दा अरु सबै भ्यालु त्यही हो मोमेन्टको मात्रै फरक हुने भयो भनेपछि m/i * yt गर यहाँबाट चाहिँ 2.62 न्युटन पर मिटर स्क्वायर आउँदो रहेछ mm स्क्वायर आउँदो रहेछ त्यसै कम्प्रेसिभमा के आउने भयो त भन्दा यो लिएमे पो सिधै अगाडिको भ्यालु हामी राखेका छौं त्यो गर्दा पनि हुने भयो है सिधै घटाएर अगाडि गरेका छौं नि त्यो राख्ने सिमिलरली अब क्वार्टर स्प्यानमा छ भने मोमेन्टको भ्यालु चाहिँ चेन्ज हुने भयो कि 71.6 को ठाउँमा चाहिँ 53.7 लिन पर्यो यो राखेर चाहिँ हामीले यसको एन्सर निकाल्न सक्छौं ठीक छ
यहाँनिर x हुन्छ यहाँनिर यो भयो अर्को यहाँनिर मिस्टेक भएको के हो त भन्दा यो y3 केही छ यसमा सोध्न पर्ने केही छ यसमा छैन सर बुझिन्छ हैन ल अब यसमा के भन्छ त भन्दा एकैछिन है गरेको रहेछु मैले ल यो क्वेशन हेरौँ त क्वेशन नम्बर 9 मा यहाँनिर अ बीम विथ ओभरह्याङ्गिङ इन्ड्स भनेको छ ओभरह्याङ्गिङ पोर्सन दिएको छ है 3 कन्सन्ट्रेटेड फोर्स एज सोन इन फिगर यो p/2 p अनि p/2 दिएको छ अब यसरी लागेको छ भने के हुन्छ त भन्दा ओभरह्याङ्गिङ पोर्सनमा चाहिँ यो चाहिँ एबी पोर्सनमा क्यान्टिलिभर जस्तो हुने भयो डी पनि क्यान्टिलिभर जस्तो हुने भयो अनि यो बीसीडी चाहिँ के हुन्छ हाम्रो सिम्पली सपोर्टेड टाइपको हुने भयो भनेपछि ओभरह्याङ्गिङ पोर्सनमा के हुन्छ त भन्दा यो बी सपोर्टमा पनि नेगेटिभ मोमेन्ट आउने भयो डीमा पनि के आउँछ नेगेटिभ मोमेन्ट आउँछ तर सीमा के आउँछ त भन्दा यो हामीले इलास्टिक कर्भ हेर्ने हो भने यसमा के आउँछ स्यागिङ मोमेन्ट आउँछ भनेपछि अब हामीले के गर्नुपर्छ त भन्दा पोइन्ट ए बी डी र ई भनेको नेगेटिभ मोमेन्ट आउने भयो माथिपट्टि चाहिँ टेन्साइल जोन तलपट्टि कम्प्रेसिभ जोन हुने भयो तर यो सी पोइन्टमा के हुन्छ त भन्दा बटममा चाहिँ के हुने भयो टेन्साइल जोन माथि चाहिँ कम्प्रेसिभ जोन हुन्छ त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो बीम इज सिम्पली सपोर्टेड ओभरह्याङ्गिङ भनिसकेको छ विथ ह्याभिङ टी टाइप क्रस सेक्सन भनेको छ इन्भर्टेड टी दिएको छ तलपट्टि हामीलाई क्वेसनले दिएको छ अब यसको सिजी त हामीले निकाल्न सकिहाल्छौँ यो गरिरहेको पनि छौँ यो सक्छौँ द मेटेरियल इज ग्रे कास्ट आइरन अब मेटेरियल दिएको छ अनि ह्याभिङ एलोएबल वर्किङ स्ट्रेस इन टेन्सन र कम्प्रेसनको चाहिँ हामीलाई स्ट्रेस दिएको छ टेन्सनमा चाहिँ 35 मेगापास्कल कम्प्रेसनमा चाहिँ 150 मेगापास्कल भनेको छ अनि डिटरमाइन दि म्याक्सिमम एलोएबल भ्यालु अफ पी भनेको छ अब यसको डिजाइन भ्यालु दिएको छ अब यहाँनिर भन्न खोजेको के हो भने जस्तो सी पोइन्टको लागि हामीले युज गर्यौँ भने यो वाइ बार चाहिँ वाइटी को रूपमा काम गर्छ तर त्यही कुरा वाइ बार चाहिँ जस्तै बी डी पोइन्टको लागि है बी र डी पोइन्टको लागि के हुन्छ यो वाइसी हुन्छ किनभने यो बी र डीमा त नेगेटिभ मोमेन्ट क्रिएट हुन्छ हगिङ टाइपको चाहिँ कर्भ आउनु भन्नुको अर्थ माथि टेन्सन तलपट्टि कम्प्रेसन हुन्छ भनेपछि तर त्यही कुरो सीमा के हुन्छ त भन्दा पोइन्ट सीमा बटम लेयरमा चाहिँ टेन्सन आउँछ माथिपट्टि कम्प्रेसन आउँछ त्यसैले यो वाइ बार चाहिँ के हुन्छ त भन्दा बी र डी को लागि चाहिँ वाइसी को भ्यालु हुने भयो तर सी पोइन्टको लागि के हुन्छ त वाइटी को लागि काम गर्ने भयो यो कुराले हामी निकाल्न सक्छौँ वाइ बार र यो मोमेन्ट अफ इनर्सिया निकाल्न सकिहाल्छौँ अब यहाँ किन मैले बी र डी भनिरहेको छु किन ए र ई भनिनँ भन्दा ए पोइन्टमा नि मोमेन्ट 0 हो ई पोइन्टमा नि मोमेन्ट 0 हुन्छ फिनमा त के हुने हो मोमेन्ट 0 हुन्छ म्याक्सिमम मोमेन्ट आउने भनेको कहाँ हो त एउटा बेन्डिङ मोमेन्ट बीमा आउने हो अर्को डीमा आउँछ अर्को केमा सीमा आउँछ त्यसैले हामीले के गर्नु पर्यो त भन्दा मोमेन्ट एट पोइन्ट बी कति पहिला रियाक्सन निकालौँ त रियाक्सन निकाल्दाखेरि यो पनि पी आउँछ यो पनि पी आउँछ किनभने सिमेट्रिकल छ सिमेट्रिकल हुँदाखेरि के हुन्छ रियाक्सन आरबी र आरडी बराबर हुन्छ त्यो रियाक्सन कति हुन्छ त भन्दा टोटल डाउनवर्ड डिरेक्सनमा आएको फोर्स भनेको p/2 प्लस p/2 भनेपछि टोटल कति भयो 2p भयो यहाँ पनि p आउने हो यहाँ पनि p आउँछ अब मोमेन्ट निकालौँ हामी मोमेन्ट एट पोइन्ट ए 0 हुन्छ थाहा छँदैछ मोमेन्ट एट पोइन्ट बी कति भयो त भन्दा p/2 × 1
यो भनेको -0.5 भयो। त्यस्तै मोमेन्ट एट पोइन्ट सी भनेको के हो त भन्दा यो p/2 इन्टु यो 2 + 1 p/2 इन्टु 3 गर्ने नेगेटिभ छ प्लस p इन्टु 2 भनेको पनि कति आउँदो रहेछ 0.5 नै आयो। सिमिलरली डी मा त के हो त भन्दा ई मा मोमेन्ट 0 डी मा पनि के हो त -0.5 नै आउँछ। मोमेन्ट निकालेको कुरा बुझिन्छ? ठीक छ यहाँसम्म? अर्को फ्रेमबाट नि निकाल्न त मिल्छ है गर्ने भए। कस्तो रे? भन्नाले अब त्यही बी मा मोमेन्ट चाहिँ अब उता ई बाट गर्दा आए नि पाइन्छ है। आउने कुरा एउटै त नि, किन त्यस्तो गाह्रो कुरा गर्ने हो र? भन्नाले गाह्रो भन्नाले कोसिस पाइन्छ नगर्ने। होइन। एउटै आउँछ, जसरी गर्न नि पाइन्छ। आउने आन्सर त के हो त 0.5p नै हो। ठीक छ? ठिक छ सर। ल यो ई पोइन्टमा हो, ए डी पोइन्टमा ठिक छ। ल यसरी भयो। अब हामीले के म्याग्निट्युड त बराबरै आएको छ हैन, त्यसमा केही समस्या भएन। बी र डी मा बराबर आछ, एउटै भ्यालु छ, नेगेटिभ नेगेटिभ छ, सी मा पोजिटिभ छ। यो भन्नुपर्छ के हो त भन्दा यो बी मा चाहिँ टेन्साइल जोन माथि पर्ने भयो, कम्प्रेसिभ तल हुने भयो हैन, तर सी मा के हुन्छ टेन्साइल मुनि कम्प्रेसिभ माथि हुन्छ। यति फरक हो यसको। त्यो कुरा लिँदाखेरि मात्रै फरक हुने भयो। अब यहाँनिर हामीले सीजी निकालौँ। सीजी यहाँनिर 66.785 भइहाल्छ। मोमेन्ट अफ इनर्सिया निकालौँ। मोमेन्ट अफ इनर्सियाबाट सेन्ट्रल एक्सिस तिमीले निकाल, यो यति आउँछ। यसलाई तिमीले गर्न सकिहाल्छौ किनभने यो हामीले यहाँभन्दा पहिला अघिल्लो क्वेसनमा नि गरिसक्यौँ यस्तै टाइपको चाहिँ। अब हामीले आई पनि थाहा छ, वाई पनि थाहा छ। अब के गर्नु पर्यो त भन्दा बेन्डिङ स्ट्रेस हामीलाई दिएको छ, टेन्साइल र कम्प्रेसिभ जोनमा दिएको छ। त्यसो हो भने पहिला बी र डी को लागि गरौँ अथवा सी को लागि गरौँ, किनभने सी मा र बी र डी मा त नेचर चाहिँ फरक छ नि। त्यसो हो भने हामीलाई के दिएको छ त भन्दा सिग्मा टी र सिग्मा दिएको छ। अब एट पोइन्ट सी भन्ने हो भने यो वाई बार चाहिँ वाई टी को रूपमा काम गर्छ है। एट पोइन्ट सी मा के छ त भन्दा म्याक्सिमम रेसिस्टिङ मोमेन्ट एट टेन्सन जोन भनेको कति हो त भन्दा एमटी कसो सिग्मा इन्टु आई बाई वाई हो। यो भनेको टेन्साइल जोनको भनेपछि टेन्साइल जोनमा कति दिएको छ हामीलाई 35 दिएको छ, 35 आई भइहाल्यो। यो वाई टी चाहिँ के हुन्छ वाई बार नै हुन्छ अहिले। भनेपछि यहाँबाट कति आउँदो रहेछ त भन्दा 20.398 किलोन्युटन मिटर चाहिँ रेसिस्टिङ मोमेन्ट आयो। यसले चाहिँ यति रेसिस्ट गर्दो रहेछ। सिमिलरली के गरौँ भने अहिलेको जस्तै हो, यो एमसी निकालौँ। यो कम्प्रेसिभ जोनमा चाहिँ 51.568। यदि यो सिम्पली सपोर्टेड थियो भने हाम्रो डिजाइन चाहिँ कति लिन्थ्यो भन्दा 20.398 लिइहाल्थ्यौँ, किनभने मिनिमम लिन पर्यो नि, दुईटैतिर सेफ हुन पर्यो। तर हामीलाई के हेर्नु पर्छ भन्दा अब यो कुरा मात्रै हेरेर भएन। सी पोइन्टको लागि हामीले पुरै चाहिँ यो ओभरह्याङ्गिङ बिमको लागि लिन पर्ने छ भने अब अर्को चाहिँ क्रिटिकल जोन कहाँ हो त भन्दा पोइन्ट बी र पोइन्ट डी पोइन्ट हो क्रिटिकल पोइन्ट। पोइन्ट बी र डी को लागि हेरौँ। पोइन्ट बी मा के हो त भन्दा अरू केही पनि होइन, फरक के हो त भन्दा यो डिस्टेन्स मात्रै फरक हो। अब यहाँ टेन्साइल जोन के हुन्छ त भन्दा टेन्साइल जोन चाहिँ माथि हुन्छ, कम्प्रेसिभ जोन चाहिँ तल हुन्छ, मुनिपट्टि हुन्छ भनेपछि किनभने यहाँनिर हगिङ मोमेन्ट क्रिएट भएको छ। यो के हुने भयो त भन्दा टेन्साइल जोनको ठाउँमा 35 इन्टु यो भ्यालु चाहिँ एउटै हुने भयो, तर यो डिस्टेन्स चाहिँ फरक पर्ने भयो। डिस्टेन्स कति हुन्छ त भन्दा 113.215 भन्न खोजेको यो वाई बार चाहिँ वाईसी को रूपमा काम गर्छ है बी र डी को लागि। भनेपछि यहाँबाट 12.03 आयो। त्यस्तै चाहिँ रेसिस्टिङ मोमेन्ट कम्प्रेसिभ जोनमा कति आउँछ त भन्दा 87.42 आउँदो रहेछ। भनेपछि यो चारवटै कुरालाई हेर्ने हो भने हाम्रो डिजाइन भ्यालु चाहिँ कुन लिन पर्ने होला त? अब यसको लागि चाहिँ हामीले ख्याल गर्न पर्यो। त्यो कसरी गर्ने त भन्दा त्यो रेसिस्टिङ मोमेन्ट लिँदाखेरि सबै जोनमा के हुनु पर्यो त भन्दा सेफ साइडमा आउनु पर्यो। त्यो सेफ साइडमा आउने भ्यालु भनेको कति हो त भन्दा त्यो हामीले डिटरमाइन गर्न पर्यो। कुन हुन्छ त अब यसमा 12.03 12.03 हुन्छ, किनभने यो 12.0 किनभने जस्तै बी र डी मा चाहिँ टेन्साइल जोनमा 12.03 रेसिस्ट गर्छ भनेपछि यो भन्दा बढी लियो भने त के हुन्छ त्यसले रेसिस्ट गर्न सक्दैन। त्यसैले हामीले यो होल सिस्टमको लागि के हो त सेफ भ्यालु भनेको कति हो त डिजाइन मोमेन्ट भनेको यो सबैको मिनिमम लिम यो भनेको 12.03। अब यो केसँग बराबर छ त भन्दा 0.5p सँग बराबर हो, किनभने हाम्रो मोमेन्ट त कति छ त भन्दा 0.5p को भ्यालु छ, नेगेटिभ पोजिटिभ जे भए पनि। त्यो हुँदाखेरि के आयो त भन्दा यसरी हामीले 24.06 चाहिँ के भयो त p को भ्यालु दिन पाइयो। फेरि यहाँनिर जोडे मैले, यदि यो एमसी र यो जस्तै यो एमसी मा के छ त भन्दा यहाँ 0.5 छ हैन, यहाँ 0.5 थियो भनेपछि के चाहिँ यो यदि यो डी र बी मा बराबर फरक आएको थियो भने सबैको चाहिँ फरक भ्यालु लिन पर्यो है। यो मोमेन्ट कम्पेयर गरेर भएन, लोड चाहिँ कम पनि आउन सक्छ। अहिले पो हाम्रो 0.5p थियो, 0.53 थियो
पी थियो मोमेन्ट मिनिमम लियौँ तर यदि त्यस्तो कन्डिसन थिएन यहाँ 0.5 पी थिएन 0.8 पी थियो अथवा केही थियो भने त्यो बेलामा माथि चाहिँ लोड निकाल्न पर्छ लोड चाहिँ अनि मिनिमम लिने लोड मिनिमम लिने हो खासमा चाहिँ ठीक छ कुरा बुझ्यो बुझेन मैले भनेको कुरा बुझे सर है यहाँको पनि पी निकाल्थ्यौं यसको पनि हामीले पी निकाल्थ्यौं भन्न खोजेको जस्तै सी सेक्सनमा मिनिमम चाहिँ 20 भयो यदि हाम्रो सी सेक्सनको मोमेन्ट चाहिँ 0.5 पी थिएन अरु नै थियो 0.8 पी थियो भने मानम सपोज यस्तो थियो भने यो सी सेक्सनको लागि दुईटाको मिनिमम लिने त्यो इक्वल टु 0.8 पी लिन्थ्यौं र पी भ्यालु निकाल्थ्यौं त्यस्तै बी र डी को लागि यो दुईटाको मिनिमम लिन्थ्यौं र 0.5 पी सँग कम्पेयर गरेर चाहिँ पी निकाल्थ्यौं त्यो दुईटा पी को जुन मिनिमम छ त्यो पी लोड चाहिँ के हुन्थ्यो हाम्रो डिजाइन लोड हुन्थ्यो के ठीक छ कुरा बुझ्यो बुझेनौ सर एकचोटि भनिदिनु न के जस्तो हो जस्तो यो यहाँनेरि 0.8 पी थियो मानम यहाँ यो सी सेक्सनमा 0.8 पी थियो अब सिधै हामीले यो 12 भनेर लिन पाइएन के यो 12.2 यो 12.03 त कसको लागि भयो बी र डी को लागि बराबर के रे मिनिमम भयो तर सी को लागि कति हो त 20.398 यसलाई योसँग कम्पेयर गर्न पर्यो के यहाँबाट पी भ्यालु निकाल्न पर्यो निकाल्दा त कति आउँछ 20.398 0.0.8 अझै पखै यो 0.9 लिम त ल 0.9 पी रहेछ ल मानम कति आउँछ डिजाइन लोड त्यसको लागि सी पोइन्टमा डिजाइन लोड कति आयो 22.66 हो 22 पोइन्ट यहाँबाट पी भ्यालु कति आयो सी को लागि चाहिँ 22 पोइन्ट कति आयो 6 आयो हैन तर यो बी र डी को लागि त कति हो त बी र डी को लागि त यही हो नि 24.06 हो के हैन बुझिन्छ यो बी र डी को लागि 24.06 बुझ्यो बुझिएन हो सर बुझे सर हो भनेपछि अब पुरै यो होल सिस्टमको लागि कुन लिन पर्यो डिजाइन लोड यो 22.6 लिने कि 24 लिने 22 लिनु हो 22 लिन पर्यो भन्न खोजेको यहाँनेरि हामीले चाहिँ सिधै चारवटा मोमेन्टलाई किन हेरेको त भन्दा सी को मोमेन्ट पनि 0.5 नै थियो बी को मोमेन्ट पनि 0.5 नै भएको कारणले चाहिँ चारवटाको मिनिमम लियो यदि चाहिँ मानौ सी पोइन्टमा 0.9 थियो भने त सी को लागि चाहिँ सी कै टेन्सन र कम्प्रेसनको मिनिमम लिनु पर्यो बी र डी को लागि यो दुईटा कम्प्रेसन र टेन्सनको मिनिमम लिनु पर्यो त्यो भ्यालु किन लिएको त भन्दा मोमेन्टको भ्यालु फरक थियो नि त म्याक्सिमम मोमेन्टको भ्यालु 0.9 पी आको थियो भने यदि सी मा भनेपछि यसरी हामीले कम्पेयर गर्दा सी को लागि चाहिँ 22.6 लोड आयो तर बी र डी को लागि कति आयो 24 आयो भने चाहिँ हामीलाई दुईटै यो बी पोइन्ट डी पोइन्ट र सी पोइन्ट सबै सेफ हुनलाई पी को भ्यालु कति लिनु पर्यो त भन्दा 22.6 लिनु पर्यो त्यो डिजाइन लोड हुन्थ्यो यसरी सोधेको छ भने यदि आको थियो भने त्यसरी गर्न पर्थ्यो भन्न खोजेको के ठीक छ कुरा बुझियो ल बुझ्यो